यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थितं तद्गतेन मनमा पश्यन्ति यं योगिनी यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः श्रीमन्चन्दनचर्चितजलपु शुक्लाम्बरा माल्लिका मालालङ्कृत कुण्डला प्रविशन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरं यत्कृपातहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादच्छामि नारायणं कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी व्रत कथा प्रारम्भ। अथ प्रथमोध्याय। अघि कुनै समयमा अगस्त्य मुनि तपस्या गरिरहेको आश्रममा आफ्नो वाहन मयूरमा बसेर स्कन्द कुमार आइपुग्नुभयो। अगस्त्य मुनिले अकस्मात आफ्नो आश्रममा आइपुगेका कुमारजीको आसन पाद्य अर्घ्य आदिले पूजा सत्कार गरेर बसेपछि अगस्त्य मुनिले विनयपूर्वक कुमारजीसित सृष्टिको विषयमा जानकारी प्राप्त गर्ने इच्छा गरेका हुनाले कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, म तिमीलाई सृष्टिको विषयमा यथाक्रम भन्दछु, तिमी एकचित्त भएर सुन। परब्रह्मा परमात्माकी ममतामयी शक्ति रूपिणी प्रकृतिका गर्भमा अनन्त कोटि ब्रह्माण्डहरू अनेक उत्पन्न हुन्छन् र उनैको इच्छाले विलीन पनि हुन्छन्। यसको पारावार छैन र गणना गर्न पनि सकिन्न। अत तिनै अनेक ब्रह्माण्डहरू मध्ये यो पनि एउटा ब्रह्माण्ड हो। यसैमा हामीहरू बारम्बार जन्मने र विलीन हुने गर्दै रहन्छौँ। यस्तो अलौकिक ब्रह्माण्डको विषयमा जान्न खोज्नु कुनै आश्चर्य मान्ने कुरा होइन। अत यस ब्रह्माण्डको रूप कस्ता प्रकारको छ र यसको विस्तार कति छ, यहाँ कुन कुन वस्तुहरू प्राप्त हुन्छन्, यसको निर्माण भएको कति वर्ष भयो, अब यसको आयु कति शेष छ अनि कसरी यो विलीन हुन्छ, यी सबै कुराहरूमा विचारशील व्यक्तिहरूमा उत्पन्न इच्छाको पूर्ति हुन सक्यो भने जान्न खोजेको कुरा पूर्ण हुन जाँदा जिज्ञासु श्रोताको पनि मनमा सन्तुष्टि अवश्य हुनेछ। हुन त यो कुनै सामान्य कुरा वा विषय होइन, त्यसैले केवल अड्कल वा यताउता सुनेका भरमा यस गहन विषयको तत्त्व निर्णय गर्नु अनुचित हुनेछ। अत त्रिकालदर्शी अथवा तत्त्वज्ञ ऋषि मुनिले बनाएका अनेक शास्त्रहरूको मनन गरेर नै कुनै निश्चयमा पुग्नु उत्तम हुनेछ। फेरि कुनै सामान्य व्यक्तिका बुद्धिद्वारा यो अपरिमेय परिणामको राम्रोसित ज्ञान हुन सक्दैन। अत यसको सम्पूर्ण स्वरूप जान्न र चिन्न प्रथम वेद र वैदिक शास्त्रहरूको चिन्तन मनन र सहयोग प्राप्त गर्नु अत्यावश्यक छ। अत वेद पुराण मीमांसा दर्शन र धर्मशास्त्रहरूतर्फ दृष्टि दिने हो भने धेरै अघि यो सम्पूर्ण संसार जलमय भएको बेलामा शेष शय्या गरेर युग निन्द्रामा निदाउनु भएको परब्रह्म परमात्मा स्वरूप श्री विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यही कमलमा चतुर्मुख ब्रह्मा बसेर संसार रचना गर्ने विचार गर्न लाग्नुभयो। त्यसै बखतमा श्री विष्णु भगवानका काने गुजीबाट अत्यन्त पराक्रमी मधु र कैटभ नाम गरेका बलवान दुई दैत्य उत्पन्न भए। ती मधु कैटभ दैत्यले त्यो जलमय संसारमा कहाँ के छ भनी सबैतिर भ्रमण गर्दा ब्रह्मा बसेको सहस्रदल कमलनिर पुगेपछि कमलको डाँठ देखेर त्यही डाँठ समाथि सरासर माथि गए र ब्रह्मालाई बसेका देखेर ती ब्रह्मालाई खसाल्न तयार भए। अनि भयभीत भएका ब्रह्माले श्री योग मायाको आराधना गरे। तत्काल योग माया प्रकट भइन्। श्री योग माया प्रकट भएपछि अञ्जली जोरी बिन्ती गरे, हे ईश्वरी, भगवान विष्णुलाई जागा गराइदिनुहोस्। यस्तो ब्रह्माको प्रार्थना सुनेर योग मायाले विष्णु भगवानलाई जागा गराइदिनुभयो। श्री विष्णु भगवान जागा भएर ती मधु कैटभ दैत्यलाई देखेर तत्काल युद्ध गर्न आरम्भ गरे।
ती दैत्य र विष्णु भगवानको दिव्य 5000 वर्षसम्म युद्ध चलिरह्यो। त्यति हुँदा पनि ती मधु कैटभ दैत्यलाई जित्न समर्थ भएनन् र भने, हे दैत्य हो, तिमीहरू ठुला पराक्रमी रहेछौ, तिम्रो युद्धले म सन्तुष्ट भएँ, इच्छित वरदान माग। विष्णु भगवानको आज्ञा सुनि मधु कैटभ दैत्यले निकै अहङ्कारपूर्ण स्वरमा भने, हे विष्णु, यो युद्धमा तिमीले हामीलाई जितेनौ कि हामीले तिमीलाई पराजित गर्यौं? तसर्थ तिमी हार्नेले के वरदान देउला? बरु तिमीलाई जे इच्छा छ हामीसँग वर माग। यति दैत्यले भनेको सुनि श्री विष्णु भगवान भन्नुहुन्छ, हे दैत्य हो, तिमी दुवैले भने अनुसार म वर माग्न तयार छु, तर पहिले बाचा गर, अनि मात्रै माग्दछु। त्यति सुनेर अहङ्कारमा डुबेका ती मधु कैटभले भने, तिमीले जे मागे पनि हामी दिनेछौँ। यति बाचा गरेपछि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पराक्रमी दैत्य हो, म अरू के वर मागौँ? तिमी दुवैलाई मार्दछु, मेरा हातबाट मर। यस्तो श्री विष्णु भगवानको वचन सुनि ती अहङ्कारी दैत्यहरूले भने, हे विष्णु, तिमीले कपट गरेर वर माग्यौ, तापनि हामीले बाचा गरेको हुनाले दिन्छौँ। यति भनेर यी दुवै मनमनै विचार गरी चारैतिर जलमय संसार देखेर विष्णु भगवानसित भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा लगेर मार। मधु कैटभले यति भनेको सुनि विष्णु भगवानले ती दुवै दैत्यलाई आफ्नो काखमा लिई हेलैसित मारिदिए। ती दैत्यको बोसो शीतकालमा तुषाराले पानी जमे जस्तै समुद्रको जलमा जमेर पृथ्वी भइन्। त्यसै कारण पृथ्वीलाई मेदिनी पनि भन्दछन्। मासुले पर्वतहरू भए, हाडले ढुङ्गा पत्थर भए। त्यो देखेर ब्रह्माजीले अब सृष्टि आरम्भ गरौँ भनी सबैभन्दा पहिले 14 लोक भएको एउटा भुवनको सृष्टि गरे। एउटा ब्रह्माण्डमा प्रधान 14 भाग हुन्छन् भन्ने कथनको प्रमाण पाउन सकिन्छ। अब जसको अन्त्य छैन, ती परब्रह्माको वर्णनतिर विचार गरेको खण्डमा यो ब्रह्माण्डको स्वरूप मनुष्यको देहको रूप जस्तो छ। ठिक त्यस्तै छ, मनुष्यको देहको जस्तै ब्रह्माण्ड स्वरूप देहको मेरुदण्ड हुन्छ। त्यसैलाई सुविज्ञ ऋषि मुनि र शास्त्रका निर्माताहरूले सुमेरु पर्वत भन्ने नामाकरण गरेका हुन्। हे अगस्त्य मुनि, मेरुदण्डको आधारमा जसरी मानिसको देह ठाडो रहन्छ, ठिक त्यसै गरी ब्रह्माण्ड रूपी देह ठाडो रहन्छ। हाडका तरीहरूको जोर्नीद्वारा मेरुदण्ड बनेको हुन्छ। त्यो तरीलाई पर्व भन्दछन्। त्यसै कारण तरी भएका मेरुदण्डलाई नै पर्वत भन्दछन्। यो नामाकरण तपर्व मरुद्याभ्याम भन्ने व्याकरणको सूत्र अनुसार निदो गरेको हो। अत मेरुदण्डलाई मेरु पर्वत भन्दा कुनै प्रकारको पनि नियम विरुद्ध वा अड्कलले भनेको होला भन्ने अनुमान हुँदैन। विज्ञानको यही प्रमाण अथवा आधारमा ब्रह्माण्ड रूपी देह उभ्याउने मध्य भागका पर्वतहरूको सन्धि हुने स्थानलाई मेरु पर्वत वा सुमेरु पर्वत भनेको हो। यो सुमेरु भनेको ब्रह्माण्ड रूपी शरीरको रीढ वा मेरुदण्ड हो। यो मेरुदण्ड ब्रह्माण्ड रूपी देहको बीचमा पर्दछ। यही मेरुदण्डको आधारमा नै श्री ब्रह्माण्ड रूपी शरीर ठडिएर रहन्छ। फेरि दैवी लीला वा महिमा अनन्त र वर्णनातीत हुनाले नै यसलाई हेमाद्री, सुवर्णगिरी आदि सौन्दर्ययुक्त वर्णनद्वारा नै गुणगान वा प्रशंसा गरिन्छ। हे अगस्त्य मुनि, यो भूलोकदेखि अलि तल र स्वर्गलोक भन्दा केही माथिसम्म यो सुमेरु पर्वतको विस्तृत फैलाउ छ। विन्ध्याचल, हिमालय आदि ठुला ठुला पर्वतहरूले जसरी थामेर डिड राख्दछन्, त्यस्तै गरी ब्रह्माण्डहरूलाई सुमेरु पर्वतले दह्रो पारिराख्छन्। उपरोक्त सबै स्थूल पर्वत हुन्। यसैको आधारमा विशाल ब्रह्माण्डलाई 14 भागमा विभाजित गरेको छ। ती 14 विभाजित अङ्गहरूका नाम हुन्: 1 भूरलोक, 2 भुवरलोक, 3 स्वरलोक, 4 महलोक, 5 जनलोक, 6 तपोलोक, 7 सत्यलोक। यति माथिका अनि 1 अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल। यी 14 लोक मध्ये तलका अतलादि 7 लोकका इन्द्रिय भोग विषयक सुख स्वर्ग लोक भन्दा पनि बढ्ता हुनाले जान्ने व्यक्तिहरूले यी लोकहरूलाई बिल स्वर्ग पनि भनेको वा मानेका छन्। अत त्यहाँ इन्द्रिय सुखका लोभी दैत्य, दानव गण र अनेक थरीका नागगण इन्द्रिय सुखमा निमग्न भएर निवास गर्दछन्। धेरै जसो तिनीहरू दैवी प्रकृतिको विरुद्ध आसुरी विचारका प्रतिपालक मानिन्छन्। तसर्थ आफ्ना आसुरी विचारका वा प्रकृति अनुसारका भोग भोग्न त्यही अधोलोकमा खुसी मानिरहन्छन्। अब माथिल्ला 7 लोक मध्ये भूरलोक र भुवलोक, यी दुवैलाई भौम स्वर्ग पनि भन्दछन्।
बिल स्वर्ग र दिव्य स्वर्गको माझमा विद्यमान यो भौम स्वर्गलाई मध्यम श्रेणीको स्वर्ग भन्ने प्रमाण पनि पाइन्छ। यही भौम स्वर्गको उदरमा नै चन्द्र, सूर्य, पृथ्वी, ध्रुव, नक्षत्र आदि स्थूल लोकहरू विद्यमान रहेका छन् भन्ने शास्त्रहरूको प्रमाण वा सिद्धान्त पनि पाइन्छ। त्योभन्दा माथिको लोकलाई दिव्य स्वर्ग भन्दछन्। त्यहाँ देवराज इन्द्रको राज्य छ, त्यसैले यसलाई महेन्द्र स्वर्ग भन्दछन्। त्योभन्दा माथिको लोकलाई महलोक भन्दछन् र यही प्रजापति स्वर्ग पनि कहिन्छ। त्योदेखि मास्तिर ब्रह्मा स्वर्ग छ। त्यो ब्रह्मा स्वर्गमा जनलोक र तपोलोक र सत्यलोक यी 3 लोक पर्दछन्। त्यो भौम स्वर्ग भन्दा मास्तिर स्वलोकलाई दिव्य स्वर्ग भन्दछन्। त्यसपछिको महलोकलाई प्रजापति स्वर्ग भन्दछन् अनि जनलोक, तपोलोक र सत्यलोक यी 3 ब्रह्मा स्वर्ग कहिन्छन्। यी दिव्य प्रजापति र ब्रह्मा स्वर्गमा सात्विक प्रकृति भएका उन्नत विचार र अनेक धर्म कर्म गर्ने पुण्यात्मा व्यक्तिहरू ती पुण्यको नियम अनुसार क्रमशः माथिल्ला तथा अझ उच्च माथिल्ला लोकमा निवास गर्दछन्। यस कथनको वर्णन महर्षि पतञ्जलिको योग दर्शनमा विस्तारले गरिएको छ। सुज्ञ विद्वानका लागि अवलोकन योग्य छ। अविची नरकदेखि मेरु पृष्ठसम्मको भागलाई भूलोक भन्दछन्। मेरु पृष्ठको मास्तिर ध्रुवलोकसम्म नक्षत्र, ग्रह, गण र ताराहरूको निवास स्थानलाई अन्तरिक्ष स्थान वा भूलोक भन्दछन्। त्यो लोकभन्दा माथि महेन्द्र स्वर्ग अनि त्योभन्दा मास्तिर प्रजापति स्वर्ग, फेरि प्रजापति स्वर्गभन्दा माथि भौम स्वर्ग अथवा भूलोक र भूलोकभित्र नै यो जो जहाँ हामी सबै प्राणीहरू छौँ, हामीहरूको पृथ्वी छ, यसलाई कोही संसार भन्दछन् भने कोही दुनियाँ पनि भन्दछन्। कतिपय जान्ने व्यक्तिहरू यसलाई भूगोल पनि भन्दछन्। फेरि अनेक शास्त्रज्ञहरूले स्थान वातावरण अनुसार यसलाई नै भूलोक मानेका छन्। फेरि यही भूलोकलाई अनेक शास्त्रले 7 भागमा विभक्त गरेको वर्णन पनि पाइन्छ। ती 7 भागलाई अलग अलग पार्ने वा सीमा निर्धारण गर्ने ठूला ठूला अगाध 7 सिन्धुहरू पनि छन्। यिनै समुद्रहरूलाई 7 समुद्र पनि शास्त्रले नै भनेका छन्। यी 7 समुद्र र द्वीपहरूको विभाग चाहिँ संसारका प्रत्येक प्राणी भिन्ना भिन्नै रूप र गुण बुद्धि भएका चाहिँ यी समुद्र र द्वीप छुट्टा छुट्टै छैनन्। बरु केराको थाममा पत्रै पत्र भए चाहिँ अथवा कमलको फूल खुम्चिएको जस्तै एकले अर्कोलाई ढाकिराखेको हुन्छ। ती विशाल 7 द्वीप मध्ये 6 द्वीपका माझमा रहेको यो निकै ठूलो रूप भएको हुनाले स्पष्ट देखिने, जसमा हामी समस्त चराचर जीव निवास गर्दछौँ, यो जम्बू द्वीप कहिन्छ। यस द्वीपलाई छार अर्थात् नुनिलो सिन्धुले सबैतिरबाट घेरिराखेको छ। त्यसपछि जम्बू द्वीपकै नजिकमा प्लेक्से नामको द्वीप छ। त्यस द्वीपलाई इच्छु नामको समुद्रले घेरिराखेको छ। त्यसपछि कुशद्वीप छ, उसलाई धृत नामको समुद्रले घेरिराखेको छ। अनि चौथो क्रौच नामको द्वीप छ, त्यसलाई दधि मण्डोद समुद्रले घेरिराखेको छ, अर्थात् त्यसको चारैतिर दहीको समुद्र छ। अनि शाक द्वीप छ, त्यसलाई स्वच्छ दूधको समुद्रले चारैतिरबाट घेरिराखेको छ। अनि अन्तिम 7औं पुष्कर द्वीप, उसलाई जल नामक समुद्रले घेरिराखेको छ। यी 7 द्वीपहरूमा माझको र सबैभन्दा सानो यो जम्बू द्वीप नै मानिएको छ। त्योभन्दा बाहिरको प्लेक्से द्वीप यो जम्बू द्वीपको दोब्बर ठुलो छ। यही क्रमले एउटा भन्दा अर्को समुद्र र द्वीपहरू ऊभन्दा ऊ ठुलो भएर बढ्दै गएका छन्। यो शास्त्रीय प्रमाण हो। यस प्रकार 7 समुद्र र 7 द्वीपले चारैतिरबाट घेरेको समुद्र स्थानलाई नै भूलोक मानिन्छ वा भन्दछन्। अनि भूलोक, भूलोक र स्वर्गलोक चाहिँ बराबर बराबर परिणामका मानिन्छन्। उपरोक्त 3 लोक माथिका 4 लोक भन्दा निकै विस्तृत छन्। फेरि यो मृत्युलोक र भूलोकको प्रत्यक्ष सम्बन्ध छ भन्ने मान्दछन्। यी द्वीप र समुद्रको मानचित्र संक्षेपमा दर्शाइए तापनि अझ विस्तृत हेर्नुहोस्। यी 7 समुद्र र द्वीपहरू छैनन् भन्न सकिन्न, किनकि ती प्रत्यक्ष छन्। अनेक पुराण र शास्त्रहरूमा हुँदै नभएको मिथ्या वर्णन मात्र गरेको, अनेक अनेक शङ्का गर्ने सज्जनहरूको पनि न्यूनता छैन। तर यो उहाँहरूको भूल वा अज्ञान हो।
किनकि उपरोक्त समुद्रहरू यहाँ देखिने प्रशान्त महासागर, अन्ध महासागर, हिन्द महासागर, लाल सागर जस्ता सागर होइनन्। यी अन्तरिक्षका अनेक थरीका सामग्रीहरूबाट तयार भएको स्वच्छ वातावरण रूपी उद्दी अर्थात् समुद्र हुन्। बन्द गोपीको पात झैँ एउटा माथि अर्को र त्यसमाथि फेरि अर्को गरेर बेरिएका हुन्छन्। हामीहरू भएको यही जम्बूद्वीपलाई भारत वा भारतवर्ष पनि भनिन्छ। हिजो आजको भूगोलद्वारा हामी जुन पृथ्वीलाई जान्दछौँ त्यही नै भारतवर्ष हो। यसैलाई भरतखण्ड पनि भन्दछन्। जसलाई हामी भारतवर्ष भन्दछौँ त्यो वास्तवमा भारतद्वीप हो। यही भारतद्वीपलाई हिन्दुस्तान पनि भन्दछन्। यो जम्बूद्वीप अथवा भारतवर्ष नाम भएको भूमिको तलतिर अर्थात् जलको माथितिर निर्लोक, भूरलोक, भुवलोक, स्वर्गलोक, भिन्न भूरलोकको दाहिने तिरको मैदानमा पितृलोक, प्रेतलोक, नरकलोक यी तीन लोकहरू पनि विद्यमान छन्। अविचीदेखि मेरुपृष्ठसम्मको स्थानलाई भूरलोक मानिएको छ। यसै कारण पितृलोक, प्रेतलोक र नरलोक यी तीनवटा लोकहरूको भूरलोकभित्र नै पर्दछन्। यो सुविज्ञले बुझेर अरूलाई पनि बुझाउने विषय हो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो संसारको चारैतिर दृष्टि फिराएर हेर्दा यो कुरा स्पष्ट रूपमा भन्न सकिन्छ कि यहाँका एक एक कुरा वा पदार्थ कुनै यन्त्र विशेषको चक्र आफ्नो धुरीमा घुमिरहे झैँ क्रमले घुमिरहेको छ। किनकि कुनै पनि चक्र लगातार घुमिरहँदा त्यसको आधा भाग तलतिर र आधा भाग माथितिर रहन्छ भन्ने कुरा स्पष्ट थाहा हुन सक्छ। ठिक त्यसै गरी यो ब्रह्माण्ड प्रकृतिको गति पनि चक्र घुमे झैँ घुमिरहन्छ। त्यसैमा दुई प्रकारको सृष्टि हुन्छ, एक व्यष्टि सृष्टि र दुई समष्टि सृष्टि। यस क्रममा फनफनी घुमिरहने प्रकृतिको फन्कोमा व्यष्टि सृष्टिको प्रभाव तलबाट मास्तिर आउँछ। अतएव यो तमो गुणबाट उक्लँदै सत्तो गुणसम्म पुग्छ। त्यसको विपरीत समष्टि सृष्टिको प्रभाव चक्र चाहिँ माथिबाट तलतिर ओर्लन्छ। यही क्रमले यो ब्रह्माण्डमय प्रकृतिमा अथवा सृष्टिको अनादिकालमा सत्तो गुण प्रधान सत्ययुग प्राप्त हुन्छ। त्यसपछि रजोगुण र तमोगुणको प्रधानता अनुसार नै त्रेता, द्वापर र कलियुगहरू उत्पन्न हुँदै रहन्छन्। हे अगस्त्य मुनि, यस प्रकारको युग चक्र अनेक पल्ट घुमिरहन्छ वा चक्कर खाइरहन्छ। ब्रह्माण्ड प्रकृतिको गति पनि बिस्तार बिस्तार सत्तो गुणको भोग गर्दै रजो गुणतर्फ पनि डुल्दै फिर्दै अन्त्यमा तमो गुणको काखमा विराजमान हुन थाल्छ। ठिक यसैबाट ब्रह्माण्ड तमोमय हुन जान्छ। जुन कल्प चलिरहेको छ त्यही प्रलयको विशाल उदरमा जान्छ। यसैलाई महाप्रलय, सृष्टिको अवसान, कल्पान्त अथवा ब्रह्माण्ड प्रकृतिको एक चक्रावर्त गतिको समाप्ति भन्दछन्। यो निर्विवाद सत्य हो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो ब्रह्माण्ड प्रकृतिको घुमिरहने चक्रको गतिको सिद्धान्त अनुसार यो कुराको निश्चय गर्नु युक्ति युक्त नै हुन आउँछ। यसको अर्थ के भने यी ब्रह्माण्ड प्रकृतिमा सबैभन्दा पहिले सत्तो गुण बढी भएको विकास हुनाले पहिलो सृष्टिकालमा उत्पन्न हुने मानवहरू पनि पूर्ण रूपेण सत्तो गुणी नै हुन्छन्। तर दैवी जगतमा ठिक यसको विपरीत अपूर्ण तमोगुण बढी हुने असुरहरू उत्पन्न हुन्छन्। किनकि ब्रह्माण्ड प्रकृतिको वा समष्टि सृष्टिको गति तलतिर नै गइरहने हुनाले त्यसको क्रम चलाउने तामसिक शक्ति भएका असुरगण पहिले नै उत्पन्न हुन्छन्। अनि मात्र देवताहरूको सृष्टि हुन्छ। अत दैवी सृष्टिमा प्रथम अपूर्ण असुरहरू उत्पन्न हुन्छन्, अनि देवताहरू उत्पन्न हुन्छन्। मनुष्य सृष्टिमा चाहिँ प्रथम परिपूर्ण मानव उत्पन्न हुन्छन्। त्यसपछि क्रमले कर्तव्य र अधिकारको नियम अनुसार त्यस सृष्टिको गति वेग तल तल झर्दै आउँदा थोरै ज्ञान र अल्पज्ञ शक्ति भएका मानवहरू उत्पन्न हुन थाल्छन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, समस्त पदार्थको शक्तिहरू मनन र चिन्तन गर्न नसकिने खालका छन्। अत हाम्रा मननीय वा चिन्तनीय ज्ञानद्वारा तिनीहरूको रूप थाहा पाउन सकिँदैन। तापनि अचिन्तनीय ज्ञानद्वारा सम्पूर्ण नभए पनि आंशिक रूपमा थाहा पाउन सकिन्छ। फेरि हाम्रा मननीय र चिन्तनीय तर्क अथवा युक्तिहरू त्यहाँ पुगेपछि मौन रहनु बाहेक अन्य केही कार्य गर्न पनि असमर्थ हुन्छन्। अनेक शास्त्र र पुराणहरूको अध्ययन मनन गर्ने हो भने सबै पदार्थका शक्तिहरू अचिन्त्य भए पनि ज्ञान गोचर हुनाले सृष्टिका अधिष्ठाता ब्रह्माको सृष्टि रचना गर्ने काम स्वाभाविक नै हो भन्ने निष्कर्ष वा सिद्धान्तको निर्णयमा पुग्न सकिन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस विषयमा अनेक मतान्तर पाइन्छ। जस्तै कोही कोही ईश्वरले आफ्नो शक्ति प्रकट गर्न यो सृष्टि गरेको भन्छन्। कसैको विचारमा यो सपना जस्तै हो,
वास्तवमा केही पनि होइन, केवल मायाको विकास मात्र हो पनि भन्छन्। अन्य कसैले आफ्नो विचारमा यो ईश्वरको इच्छा मात्र हो, अरू केही पनि होइन भन्दछन्। कोही यो कालक्रमले भरिएको हो पनि भन्दछन्। कतिको भनाइ छ केवल भोगका लागि बारम्बार सृष्टि हुन्छ र नाश पनि हुन्छ। कोही यो मात्र क्रीडाका लागि सारा जगत रचना गरिएको हो पनि भन्छन्। तर उपरोक्त सारा पक्ष वा तर्कहरू सुयोग्य विचारकका सामुन्ने धेरै समयसम्म अडिन सक्दैन। वास्तविक तथ्य के हो भने सृष्टि गर्नु अखण्ड ब्रह्माको एउटा स्वभाव नै हो। त्यस्तै सच्चिदानन्द विज्ञान घन आनन्द कन्द ब्रह्मा देवको पनि सृष्टि गराउने स्वभाव हो, प्रकृति हो, अनिवार्यता हो। त्यो स्वभावैले पानीको चिसो र आगोको तातो प्रकृति जस्तै हो। त्यो सर्वव्यापक ब्रह्माको सत्ता नहुने कुनै पनि देशकाल आदि छैन। अत तिनैकी शक्ति स्वरूपिणी महामाया अथवा प्रकृतिको पनि प्रबल सत्ता सबैतिर विद्यमान छ। प्रकृति 3 गुणले युक्त हुनाले र ज्ञान सत्तारूपी ब्रह्मा सर्वत्र व्यापक हुनाले जड प्रकृति र चेतनाद्वारा सदैव स्पन्दन भइरहनु पनि स्वाभाविकै कुरा हो। यसै कारणले चैतन्य सत्ताको आश्रयमा स्पन्दन धर्म भएकी प्रकृतिमा त्यही स्वाभाविक स्पन्दन अनुसार सृष्टिका अनन्त धाराहरू प्रवाहित हुनु पनि उचित वा स्वाभाविक नै हो। उसमा पनि ब्रह्मा केवल निमित्त मात्रै हो। प्रत्येक वस्तुको आफ्नो प्रकृति नै सृष्टिको निम्ति मूल महाप्रकृतिद्वारा प्रेरित भएर सृष्टिको काम गर्दै रहन्छन् भन्ने शास्त्रीय प्रमाण पाउन सकिन्छ। प्रथम श्रेणीमा अनन्त ब्रह्मा र तिनकी शक्ति छन्। द्वितीय श्रेणीमा अनेकानेक ब्रह्माण्डहरू छन् अनि तृतीय श्रेणीमा प्रत्येक ब्रह्माण्डहरूका सृष्टिकर्ता ब्रह्मा छन् अनि आफ्नो परिणाम अनुसार पुरा 100 वर्ष जीवित रहन्छन्। त्यही 100 वर्षको आयुलाई पर भन्दछन्। त्यसको आधा अर्थात् 50 वर्षलाई परार्ध भन्दछन्। कालको परिणाम बुझेपछि मात्र ब्रह्माको आयु बुझ्न वा जान्न सकिन्छ। अत त्यो कालको परिणाम यस प्रकार छ। 15 निमेषको 1 काष्ठा र 30 काष्ठाको 1 कला कहिन्छ। 30 कलाको 1 मुहूर्त वा 30 मुहूर्तको 1 अहोरात्र मानिन्छ अनि 30 अहोरात्रको 1 महिना वा शुक्ल र कृष्ण 2 पक्ष हुन्छन्। फेरि 6 महिनाको 1 अयन हुन्छ। अयन पनि 2 प्रकारका हुन्छन्, दक्षिणायन र उत्तरायण। यी 2 अयनको नै 1 वर्ष हुन्छ। तिनका 3मा उत्तरायण दिन हो र दक्षिणायनलाई रात भन्दछन्। यसै किसिमले दिव्य वर्षको परिणाम मिलाउनु पर्छ। त्यसै क्रममा मानवीय सत्य, त्रेता, द्वापर र कली 4 युग हुन्छ। सत्य गुणको प्रमाण दिव्य 4000 वर्षको हुन्छ। त्रेतायुग दिव्य 3000 वर्षको र दिव्य 2000 वर्षको द्वापर युग अनि दिव्य 1000 वर्षको कलियुगको परिणाम मानिन्छ। अनि सत्ययुगको पूर्व सन्ध्या 400 दिव्य वर्षको र उत्तर सन्ध्या पनि दिव्य 400 वर्षको नै मानिन्छ। त्यसै प्रकार त्रेता युगको पूर्व सन्ध्या दिव्य 300 वर्षको र उत्तर सन्ध्या पनि दिव्य 300 वर्षको नै मानिन्छ। फेरि द्वापर युगको पूर्व सन्ध्या 200 दिव्य वर्षको र उत्तर सन्ध्या पनि दिव्य 200 वर्षको हुन्छ। अनि कलियुगको पूर्व सन्ध्या 100 दिव्य वर्ष र उत्तर सन्ध्या 100 दिव्य वर्षको हुन्छ। अत यी सबैको जोड गर्दा 10,000 दिव्य युग वर्ष हुन्छ। अत युग सन्ध्याको परिणाम दिव्य 2000 वर्ष भयो। त्यो पनि जोड्दा जम्मा 12,000 दिव्य वर्ष भयो। यही दिव्य 12,000 वर्षमा नै सत्य, त्रेता, द्वापर र कली 4 युग समाप्त हुन्छन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कल्पको आदिमा नारायण नामका ब्रह्माले सृष्टि गरेको किसिम भन्दछु, एकाग्र चित्तले सुन। अघि कल्पान्तमा निन्द्राबाट उठेका सत्ययुगी महाप्रभु ब्रह्माले सम्पूर्ण लोक शून्य भएको देखेर यो जलमय जगतमा पूर्वकल्पको अन्त्यमा पृथ्वी अवश्य जलभित्र डुबेकी होलिन् भन्ने निश्चय गरेर ती जलमा डुबेकी पृथ्वीलाई माथि झिक्ने इच्छा गरेर अघिका कल्पहरूमा जस्तै मत्स्य, कच्छप आदि रूप धारण गर्नुभयो। त्यस्तै यस कल्पमा यज्ञमय बराहको रूप धारण गरेर उभिनुभयो अनि जललोक निवासी ऋषि मुनि सिद्धहरू उहाँको अनेक प्रकारले स्तुति गर्न लागे। बराह स्वरूप भगवान चाहिँ पृथ्वीको उद्धार गर्ने इच्छा गरी तत्काल जलमा हाम फाल्नुभयो अनि अनेक लोग नाग्दै पातालमा पुग्नुभयो। पृथ्वीले देखेर बराह भगवानको अनेक स्तुति गरिन् अनि बराह भगवानले आफ्ना तिखा र भयंकर दारामा पृथ्वीलाई उचालेर एकार्वण जलमाथि जान लागेका भगवान बराहको योगी र ऋषि मुनिहरू स्तुति गर्न लागे अनि बराह भगवानले ती पृथ्वीलाई त्यही अगाध सिन्धुको जलमा कुनै ठुलो जहाज राखे जस्तै टक्क राखिदिनुभयो। डुङ्गा जस्तै विस्तृत रूपमा तुल्याइदिनु भएकोले फेरि डुबेर जलमा हराउने भए रहेन। कुमारजी
आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। अनि तिनै पृथ्वीमा समतल मैदान बनाएर अगाडिका कल्पहरूमा डढेका र लडेका समस्त पहाड पर्वतहरू जस्ताको तस्तै पारिदिनुभयो। यति काम गर्न ती अनन्त कोटि ब्रह्माण्ड नायक र शक्तिशाली भगवानको लीलाले नै भएको हो। उनलाई कुनै दुःख वा कष्ट थिएन। अनि जस्ताको तस्तै 7 समुद्रहरूले पृथ्वीको भिन्न भिन्न भाग पारेर भूलोक भूलोक र स्वर्लोकको समेत कल्पना गरिदिनुभयो। यति गर्दा गर्दै रजोमूर्ति ब्रह्मा तत्काल चतुर्मुखी ब्रह्माको स्वरूपमा परिणत भयो बदलियो। साक्षात नारायण नै चतुर्मुखी ब्रह्मा बनेर संसार सृष्टि गर्न आरम्भ गर्नुभयो। त्यस सृष्टिको कार्यमा चतुर्मुखी ब्रह्मा बनेर संसार सृष्टि गर्न आरम्भ गर्नुभयो। त्यस सृष्टिको कार्यमा चतुर्मुखी ब्रह्मा केवल कारण निमित्त मात्र भएको हो। प्रधान कारण त सृष्टि हुने वस्तुकै प्रभाव वा शक्ति हो। किनकि सूक्ष्म सानो वस्तु स्वयंकै बलले स्थूल अथवा ठूलो वस्तुको रूपमा परिणत समर्थ हुन्छ। अत स्रष्टा ब्रह्माजी केवल एक निमित्त मात्र मानिन्छन्। कुनै पनि सत्यले निमित्त बाहेक अन्य कुनै वस्तुको इच्छा गर्दैन। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री सुस्तानी परमेश्वरी व्रत कथायां सृष्टि क्रम वर्णनां प्रथमोध्याय। श्री सुस्तानी परमेश्वरी माता की जय। उपनयतु मङ्गलव सकल जघन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः किष्णः काले व्रसनु पर्जन्य पृथ्वी सस्यशालिनी देशोस्यं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतद्वार कथा प्रसङ्गः या कुन्देन्दु तुषारहार धवला या शुभ्रभ्रष्टावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मा च्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जाड्यपहा कायेन वाचा मनुष्येन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते स्वभावता करोमि यत्सङ्कलं परस्मै नारायणयति समर्पयेत्।